यस्तो पेन जुन हरेक 90s किडको पकेट पकेटमा हुन्थ्यो। यी पेन भन्न साथ डायमन्ड पेनको नाम आउँथ्यो। किङ पेनहरूको राजा, द वान एन्ड ओन्ली, सबै स्टेसनरीको फेभरेट, 100 रुपिसमै आउने डायमन्ड पेन। फोर क्लाससम्म त हामी सब पेन्सिल युज गर्थ्यौँ, पेन्सिलले लेख्थ्यौँ। तर अब आयो फाइभ क्लास, र फाइभ क्लासमा हरेक स्टुडेन्टले आफ्नो जीवनमा पहिलोपटक के युज गर्छ? इङ्क पेन। अब फर्स्ट टाइम इङ्क पेन युज गर्ने भनेपछि त कुन किन्ने त, कुन इङ्क पेन किन्ने? सो मैले मेरो दिदीहरूलाई सोधेँ, र दिदीहरूले मलाई, हेर भाइ, डायमन्ड पेन किन, डायमन्ड पेन भने यस्तो, डायमन्ड पेन भने उस्तो, हामीले एसीमा शुद्ध डायमन्ड पेनले लेखेको भनेर गफ ठोकिदिनु भयो। अब त्यस्तो भनिसकेपछि म त परेँ एकदमै आज्ञाकारी भाइ। आर यु कमेडी मी? एकदमै आज्ञाकारी भाइ भएको कारणले 100 रुपियाँ बोकेर टुङ टुङ टुरुङ दौडेर गएर मैले लिएर आएँ डायमन्ड पेन। डायमन्ड पेन किनेर ल्याएकै दिन मैले एक पेज ह्यान्ड राइटिङ थोकिदिएको थिएँ कि, 2 घन्टा लाएर एकदमै राम्रोसँग अप्सराले लेखा जसरी मैले लेखेको थिएँ। हजुरहरू पत्याउनु हुन्छ कि हुँदैन, मेरो ह्यान्ड राइटिङ बच्चा बेला एकदमै राम्रो छ कि, एकदमै स्वर्गबाट झरेको अप्सरा लेखा जस्तो ह्यान्ड राइटिङ थियो। अप्सरा होइन, केटा भन्छन् के हुन्छ अप्सराको। अब आयो फाइभ क्लासको पहिलो दिन। बाबाले मलाई एकदमै नयाँ लुगाहरू किनिदिनु भएको थियो, टक्क लगाएर नयाँ लुगा सुगा, ब्याग स्याग, नटराजवाला बक्समा इङ्क पेन, पेन्सिल सेन्सिल हालेर, इङ्क पड हालेर, त्यो एक पेज ह्यान्ड राइटिङ एकदमै सुन्दर पारामा लेखेको ह्यान्ड राइटिङ ब्यागमा बोकेर म गएँ स्कुल। हामीलाई म्यामले, स्टुडेन्ट्स, टुडे इज यर फर्स्ट डे अफ युजिङ इङ्क पेन, एभ्रीबडी टेक आउट यर कपी एन्ड डु वान पेज ह्यान्ड राइटिङ भनेर क्लास दिनुभयो। म त परे डन, घरबाटै एक पेज ह्यान्ड राइटिङ गरेर लिएर आएको छु, ब्यागमै छ। तपाईँहरूलाई याद छ कि छैन, बच्चा बेला म्यामले केही क्लास वर्क दिनुभयो भने कसले चाँडै सकाउने भनेर रेस सुरु हुन्थ्यो के, सगाए तुपान। जसले क्लास वर्क चाँडै सकाएर हात उठाएर म्याम आई हेभ फिनिस्ड भनेर भन्छ नि, त्यो डन, त्यो बेलाको प्रिसियस मुमेन्ट कहीँ हुँदैन क्या, राजा जस्तो हुन्छ क्लासको, डन जस्तो फिलिङ आउँथ्यो। तर मैले यसो सोचेँ के, दिमाग लगाएँ। अब सुरुमै मैले म्याम आई हेभ फिनिस्ड भनेर भन्ने भए म्यामले थाहा पाउनुहुन्थ्यो, 5 मिनटमै कसैले त ह्यान्ड राइटिङ भ्याउँदैन। र मैले यस्तो दिमाग लगाएको, अब के गर्न सकिन्छ त, खुराफाती दिमाग युज गर्न थालेँ। मैले के गरेँ भने, जुन घरबाटै मैले एक पेज ह्यान्ड राइटिङ 2 घन्टा लगाएर लेखेर आएको थिएँ नि, त्योवाला कपी निकालेँ। निकालेपछि लास्ट पेजमा मस्त 15-20 मिनट जति यसो कलम हल्लाएको जस्तो मात्र गरेर बसेँ कि। अब 15-20 मिनटपछि म्यामले पनि पत्याउनुहुन्थ्यो ह्यान्ड राइटिङ भ्यायो होला भनेर। त्यसपछि एकदमै डन जस्तो यस्तरी हात उठाएर म्याम आई हेभ फिनिस्ड भनेर भन्थे। र त्यो भनिसकेपछि म्याम पनि टडक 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 आउनुभयो होइन, र आएर मेरो कपी हेर्नुभयो। वाह रे के दाजु, कस्तो राम्रो लेखेको, कस्तो राम्रो, के भन्नु र, यति चाँडै भ्याएको, वाह भने त्यो भनेपछि त मेरो नाप यहाँबाट यहाँ पुगेको। त्यो सिचुएसनमा त्यो एभ्री बच्चाले रिलेट गर्न सक्छ, यस्तो डन फिल भएको थियो। म्यामले त्यस्तो तारिफ गरिसकेपछि मैले मेरो यस्तो कलर माथि सारेँ। तर जब मेरो नाक म्यामको तारिफले यत्रो लामो भएर झर्नै लगाइसकेको थियो, अगाडि बसेको एकजना साथीले, म्याम he has already done it in home manner bhanne, dum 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 भन्दिर भने कठिन छ जीवन। दिमाग त लगाएको हो मैले, तर क्लास सुरु हुनुभन्दा अगाडि मैले त्यो साथीलाई, हे मैले घरबाटै एक पेज ह्यान्ड राइटिङ गरेर आएको छु भनेर देखाएर फ्लेक्स हानेको थिएँ के। यसो ठुस्स परेर टाउकोमा हात राखेर मेरो यो पेनको बिटको खोलेर 5 पेज ह्यान्ड राइटिङ लेख्नै पर्छ अब भनेर लेख्न सुरु गरिरहेको थिएँ। त्यसकै 5 मिनटपछि त्यो साथी छ नि जसले मलाई कम्प्लेन गराएको थियो, त्यो साथी पनि भनियो त्यसलाई, त्यो साथीको रूपमा एउटा सर्प हो, त्यो सर्पले 5 मिनटपछि हात उठायो, हात उठाएर म्याम आई हेभ फिनिस्ड रे, यस
कस्तो रिस उठेको थियो नि. आई ह्याभ एभ्री राइट टु बी भिलेन. करङ भात दिन्छु मैले. पिक्चर अब बाँकी. मेरो रिभेलको स्टोरी त बाँकी नै छ. जब त्यो मेरो सर्पो जस्तो साथीले हात उठाएर आई ह्याभ फिनिस्ड भनेर बसेँ नि, त्यसपछि म सेन्टी भएर टक्क लगाएर अब लेख्नै पर्छ के गर्नु भनेर लेख्दै थिएँ. लेख्दा लेख्दै इङ्क सक्यो. अब मैले अहिलेसम्म इङ्क हालेको छैन, दिदीले इङ्क हालेको मात्र देखेको थिएँ. सो मैले के गरेँ, ब्यागबाट इङ्क पट निकाली यसो गरेर खोल्ने हात भरि लाग्यो. मैले के गरेँ भने ब्यागबाट इङ्क पट निकाली, त्यसपछि बिर्को खोलेँ. बिर्को खोलेपछि पेनको पनि बिर्को खोलेँ. अनि दिदीले गरेको मात्र देखेको छु है. यस्तो गर्ने, यस्तो भित्र चोप्ने, अनि चोपेपछि यस्तो ट्याचेक थचेक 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 थिच्ने, थिचेपछि निकाल्ने, निकालेपछि यस्तो यस्तो गरेर हल्लाउने. मैले पनि त्यही गरी सब गरेर एक अन्धा धुने यसरी हल्लाइदिएँ. एन्ड गेस वाट, त्यो सर्पो जस्तो साथी जो मेरो अगाडि बसिरहेको थियो त्यो पुरै नयाँ लुगा लगाएर आएको थियो. फर्स्ट डे नयाँ सर्ट, सेतै सर्ट, निलै भयो, निलै. अब रिग्रेट हुँदैछ होला तल, होइन तल, अब रिग्रेट हुँदैछ होला. दिस इज कॉल्ड रिभेंज. सन्चै हुनुहुन्छ म्याम? यस, अलरेडी डन इट इन होम. हाइस फुचे, त्यसको नयाँ सर्ट, सेतै सर्ट मैले निलै पारिदिएँ. यस्तो वहाँ वहाँ रहेको थियो मन एकदमै शान्ति, खुसी, ह्याप्पिनेस सबै. एकपल्ट मानसिक अस्पतालमा दिमाग चेक गराउनु. हुन त मेरो सर्टमा पनि इङ्क लागेको थियो, तर जुन त्यो अगाडिको सर्टमा, त्यो फुच्चेको सर्टमा इङ्क लाग्यो नि, आई गट माई.